आजै मैले जस्ट प्रश्न गराएँ तपाईँहरूले कतिको ग्रामर जान्नु भएको छ भनेर, भोलिदेखि चाहिँ म ग्रामरहरू बुझाउन थाल्छु के के पढ्ने भन्ने कुराहरू है। ल यहाँ हेर्नु होला, फिनखाने थिरगाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो, सबैभन्दा मिल्दो कुरा के गर्नुहोस् रे, छान्नुहोस्। अब पहिला सुन्नुहोस् है, ग्रामर बुझौँ हामी। पहिला एक नम्बरको अप्सन एकमा खागिरो हेस्सयो होइन, अनि धेरैले के बुझ्नु भन्छ भन्दाखेरि चाहिँ हेस्सयो भनेको भूतकाल बुझ्नुहुन्छ प्रायः जसोले, गरे हेरे भन्ने अर्थ प्रायःले बुझ्नुहुन्छ। तर कुरा के छ भन्दा खागिरो हेस्सयो भनेको चाहिँ जाने बाचा गरे हुन्छ, गइसकेको छैन है, जाने बाचा गरे, यो भविष्य, यो भविष्यत हो। यो लेख्नु होला त्यहाँनिर, यसो लेख्नु आउनु कापी छ भनेदेखि हेर्नु होला, लेख्नुपर्छ, लेख्नुहोस् त। खादा भनेको जानुभयो, खागिरो हेस्सयो भनेको चाहिँ जाने बाचा गरे, भनेको यो हेस्सयो अरू अवस्थामा भूतकाल हुन्छ के, तर यहाँनिर यो गिरो हेस्सयो आउँदाखेरि भविष्यतकाल हुन्छ। खागिरो हेस्सयो भनेको जाने बाचा गरे, यो भविष्यतकाल हुन्छ। यसलाई याद गर्नुहोस्, खागिरो हेस्सयो भनेको जाने बाचा गरे, यो के काल हो रे, भविष्यतकाल। अब दुईमा आउनुहोस् त, अब खान जगी इस्सयो भनेको चाहिँ गएको अनुभव छ, खान जगी इस्सयो भनेको गएको अनुभव छ। यो सबै ग्रामर हामीले एक एकवटा गरी पढ्छौँ है, यो जस्ट अहिले मैले तपाईँहरूलाई जस्ट एउटा एक्जाम जस्तो लिएको हुँ मैले। खान जगी इस्सयो भनेको गएको अनुभव छ, खा फास्सयो भनेको गई हेरे, अनि खा फरेस्सयो भनेको गइदिएँ, गइदिएँ भनेको गइसकेँ अथवा गइदिएँ, गइसकेँ त्यसलाई म गएर भ्याइदिइसकेँ भनेको कि त्यो ठाउँमा गइसकेँ भनेको हो। खा फरेस्सयो भनेको गइसकेँ भन्ने अर्थ लाग्छ। अब क्वेसनले के भनेको छ हेर्नुहोस् है, अधिरो यहेङ खालकए, यो कहाँतिर भ्रमण जानुहुनेछ हेर्नुहोस् त, अधिरो यहेङुल खालकए यो भनेको कहाँतिर भ्रमण जानुहुने छ, भनेपछि भ्रमण गएर आएको कुरा छैन, भर्खर कुरा छैन, जानेवाला छ के। अधिरो यहेङ खालकए यो भनेको कहाँतिर भ्रमण जानुहुनेछ भनेको छ, त्यो भएर चाहिँ मिल्दो चाहिँ अप्सन एक हेर्नु होला, छुङ्गुगे खागिरो हेस्सयो, चाइनातिर जाने बाचा गरे भने चाहिँ मिल्या छ, एक नम्बर अप्सन मिल्छ है। ल, छुङ्गुगे खागिरो हेस्सयो, चाइनातिर जाने बाचा के गरे, गरे है, किन भन्दा यहाँ भविष्यतकालमा प्रश्न गरेको छ के, अधिरो यहेङ खालकयो भनेको कहाँतिर जानु हुनेछ भनेको छ, भविष्यतकाल छ नि त, अनि खानजगी इस्सयो गएको अनुभव छ भएन, खाफास्सयो गइरे भएन, खाफरेस्सयो भनेको गइसके पनि भएन, त्यो भएर चाहिँ मिल्ने चाहिँ वान नम्बर। फेरि म भन्छु, हेस्सयो अरू अवस्थामा यसले भूतकालको काम गर्छ, तर गिरो हेस्सयो आए पछाडि चाहिँ यसले भविष्यतकालको काम गर्छ, पछाडि हेस्सयो आए पनि यो चाहिँ के हुन्छ, भविष्यतकाल। हेर्नुहोस् त, अब गिरो हेस्सयो भनेको चाहिँ गर्ने बाचा गरे अथवा चाहिँ गर्ने के गरे, निदो गरे, अप्सन एक मिल्छ। अब म प्रश्न नम्बर दुईमा गएँ, म अब प्रश्न नम्बर दुईमा पनि सेम ग्रामर क्वेसन हो यो। अब के भनेको छ हेर्नुहोस् है, पहिला अप्सनमा जाउँ हामी, फ्यन हेसा भनेको सजिलो भएर, हेर्नु होला, फ्यन हेसा भनेको सजिलो भएर, यो चाहिँ एउटा कारण जस्तो हुन्छ, फ्यन हेसा भनेको सजिलो भएर, फ्यन हेदो भनेको सजिलो भए तापनि, फ्यन हेदो भनेको सजिलो भए तापनि, फ्यन हेदो भनेको सजिलो भए तापनि, फ्यन हाम्यन भनेको सजिलो भयो भने, लेख्नुपर्छ भने लेख्नुहोस्, स्क्रिन सर्टले अलि अल्छी भइन्छ है, त्यो स्क्रिन सर्ट भन्दा नि कपी सर्ट चाहिँ हान्नुहोस् त, पेन सर्ट हान्नुहोस् लेखेर, फ्यन हागो भनेको सजिलो र भनेको हो। ल हेर्नुहोस् त, मैले चारवटा अप्सन लेखिदिएँ तपाईँहरूलाई त्यहाँ बुझ्ने गरी, फ्यन हेसा भनेको सजिलो भएर, फ्यन हेदो सजिलो भए तापनि, फ्यन हामियन सजिलो भयो भने, फ्यन हागो भनेको सजिलो र। ल म क्वेसनतिर लागेँ है त, यी सिन्बारी अत्तेयो, यो जुत्ता कस्तो छ हेर्नुहोस् है, यी सिन्बारी अत्तेयो भनेको यो जुत्ता कस्तो छ भनेको छ, डट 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 खाब्य वयो, के हो त अब खाब्य वयो भनेको विशेषण हो, त्यो भएर विशेषण र विशेषण जोड्दा गोले जोड्ने काम गरिन्छ, त्यो भएर
편하고 가벼워요. 서질로를 개설해 할루가 쳐. 그래서 이제 아무래도 눈 보려 해야 되나. 얘누어라. 요 편하고 가벼워요. 서질로를 개설해 할루가 쳐. 뛰어라 밀러잔 쳐. 짠 넘버. 무슨 원래 답이래? 멀리 키 뭔데 주원다. 요 가벼워요 보니고 할루고 쳐. 아니야 섭비 비세션 선이다 아니나. 비세션을 비세션 조르다가 이제 골에 조르는 게 아무것도 없어. 또 뭐라? 편하고 기어래 가벼워요. 서질로를 기차다 얼룩고 차. 밀려잔차 4 넘버. 4 넘버 밀려잔차. 아버 테스트 해가리. 아미 얼굴 프로스나 3 넘버로 맞아온 또 아버. 이 서질로서야 되게 가루만 누우대나. 빈칸에 갈 타운차 아버 순누사이. 안 배워요. 가에 안 배워요. 가에 안 배워요. 보니 순인자 식디나 안 배워요. 보니고 식디나 보니 어떻게 락사? 뭐 식디나 보니 어떻게 락사? 어디 배우십시오. 보니고 이제 어울라 프로그램에 그램으로 오게 식누 호스 배우십시오. 보니고 식누 호스 온자 아니 배우고 싶어요. 보니고 식네 이치하자 배우고 싶어요 보니고 식네 이치하자 그럼 배우지 마세요 보니고 너 식누스 नसिक्नुस है भनेको छ यसले फ्यौजी मासे भनेको नसिक्नुस भनेको छ अप्सन 4 हेर्नुस् त अप्सन 4 हेर्नुस् त 1 मा अनभ्यायो भनेको सिक्दिन 2 मा फ्यौसिप्सियो भनेको सिक्नुहोस् 3 मा फ्यौगो सिफयो सिक्ने इच्छा छ र 4 मा र फ्यौजी मासे भनेको के हो रे नसिक्नुस् अब एक पटक तपाईले भन्नुस् त मलाई आफ्नो लागि प्रयोग गर्ने ग्रामर कुन कुन हो लेख्नुस् त यहाँ कमेन्ट सेक्सनमा क्वेशन एन्ड आन्सरमा लेख्नुस् त आफ्नो लागि प्रयोग गर्ने ग्रामर चाहिँ कुन कुन हो त यहाँ 1 2 3 4 मध्ये आफ्नो लागि प्रयोग गर्ने ग्रामर कुन हो लेख्नुस् त क्यू एन्ड आन्सरमा ल सुन्नुस है अब सुन्नुस है यो अनभ्यायो भनेको के हो रे सिक्दिन यो आफ्नो लागि प्रयोग गर्न पाइयो त हेर्नुस् त यहाँनेरि फ्यौ सिप्सियो भनेको सिक्नुहोस् यो आफूलाई प्रयोग गर्न पाइएन फ्यौगो सिफयो सिक्ने इच्छा छ आफूलाई प्रयोग गर्न पाइयो फ्यौजी मासेयो नसिक्नुस् भनेको छ यो आफूलाई प्रयोग गर्न पाइएन अब के छ हेर्नुस् त अब छदो भनेको छ नि त म छु यहाँ छदो थेक्वान्दो रुल डट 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 भनेको छ खुरे यो 그럼 같이 배울래요? 그래서 왜 성기식 쳐다 보니까 저 뛰어버렸지? 얘 쳐봤냐 이 소리가 있나? 쳐보고 뭐라 기타 원 기타 3 밀로 보래 아무리 3 밀자. 뛰어라 3 넘버 문제 나 쳐도 태권도를 배우고 싶어요. 뭐라 해보니 태권도 식네 이차 쳐. 뛰어버렸지? 요 3 넘버 문제 밀는 단체. 얘 누스터 쳐. 쳐도 보니까 뭐 보니 보니까. 쳐도 태권도를 배우고 싶은데 아니고 뭐라 해보니 태권도 식네 이차 쳐 보니까. 또 뭐라 밀려 잔치 있고 3 넘버 아니 याद गर्नुस् ग्रामरमा म भनेको छ कि अरु कोही भनेको छ कि त्यो पनि ग्रामरमा चाहिँ बुझ्ने काम गर्नुस् है अब त्यसैगरी हामी 4 नम्बरमा जाउँ त अब 4 नम्बरमा फिनखाने हो यो पनि ग्रामरकै कुरा हो यो पहिला म अप्सनमा गए 1 मा आउनुस् त फोन जक इसयो भनेको देखेको अनुभव छ अथवा हेरेको अनुभव छ देखेको अनुभव छ अथवा चाहिँ हेरेको अनुभव छ भनेको फाटाको हिस्सा भनेको हेरे भनेर भन्यो यो थागो आधा ग्रामरमा बुझाउँछु है यो थागो आधा जागो आधा रागो आधा न्यागो आधा मैले सबै बुझाउँछु यसलाई हेरे भनेर भन्यो यो रिपोर्टेड स्पिच हो अरु कसैले भनेको कुरा फाटाको हिस्सा भनेको हेरे भनेर के गर्यो भन्यो अनि फोगिरो हेसयो भनेको हेर्ने बाचा गर्यौ हेर्ने बाचा गर्यौ हेर्ने बाचा गर्यौ अथवा चाहिँ अठोट गर्यौ भन्ने अर्थ लाग्छ अनि फोगी अर्यवयो भनेको हेराइ गाह्रो छ फोगी अर्यवयो भनेको हेराइ के छ त गाह्रो छ त हेर्नुस् त
मैले चारैवटा अप्सनको अर्थ लेखिदिएको छु। हेर्नु होला यहाँनिर फुन्जक इस्सय भनेको देखेको अनुभव छ, फाट्टाको इस्सय भनेको हेरेँ भनेर भन्यो अथवा देखेँ भनेर भन्यो, अनि त्यहाँबाट चाहिँ अर्को फोगिरो हेस्सयो हेर्ने बाचा गऱ्यौँ, फोगी अर्यवयो भनेको हेराइके छ त गाह्रो छ। अब सुन्नुहोस् है, नेइल खुक्चाङे खायो भोलि चलचित्र हल जानुहुन्छ भनेर क्वेसन गरेको छ हेर्नुहोस्। अनि ने नाम्जा छिन्गुहागो यङहारुल नेइल भनेको छ, नेइल भनेको के हो त भोलि, भोलि भविष्यतकाल भएको भएर चाहिँ भोलि चलचित्र हल जानुहुन्छ भनेको छ। हजुर बोयफ्रेन्डसँग चाहिँ चलचित्र हेर्ने बाचा गरे, तिन नम्बर मिल्छ है, त्यसलाई तिन नम्बर मिल्छ। नेइल भनेको छ नि त, याद गर्नुहोस् के छ, समय जनाउनु पर्यो क्या, यहाँ आज छ, भोलि छ, पर्सि छ, अस्ति थियो, के थियो, त्यो हेर्नुपर्छ है हामीहरूले। तिन नम्बर मिल्न जान्छ। अब पाँच नम्बरमा आउनुहोस् त, पाँचको म बुझाउँछु, फिनखाने नै हो यो। पहिला आरुबाइथ भनेको छ, आरुबाइथ अथवा आल्बा भनेको पार्ट टाइम जब, आरुबाइथ पनि पार्ट टाइम जब, आल्बा पनि के हो त पार्ट टाइम जब। हेर्नु होला, आरुबाइथ पनि पार्ट टाइम जब र आल्बा पनि के हो त पार्ट टाइम जब, पहिला त्यसलाई लेखिहाल्नुहोस् त सबैले। ल हेर्नुहोस् त, अब आरुबाइथ अथवा आल्बा भनेको के हो त पार्ट टाइम जब। अब हेर्नु है के भनेको छ यसले, आरुबाइथ दो छाक्को भनेको पार्ट टाइम जब खोजेर वेगुग खोङबुदो हाल्कयो, विदेशी भाषा अध्ययन पनि गर्नेछु। आरुबाइथरुल छान्नुन्दे भनेको पार्ट टाइम जब यो भन्छ खोजेकाले वेगुग खोङबुदो हाल्कयो, विदेशी भाषा पनि सिक्नेछु। आरुबाइथरुल छाचिमान पार्ट टाइम जब खोजे तापनि वेगुग खोङबुदो हाल्कयो, विदेशी भाषा अध्ययन पनि गर्नेछु। आरुबाइथरुल छाजाया पार्ट टाइम जब खोजेमा, छाजाया भनेको खोजेमा हुन्छ, वेगुग दो खोङबुदो हाल्कयो भनेको विदेशी भाषा पनि सिक्नेछु भनेको छ। यसको चाहिँ वान नम्बर मिल्छ है। अनि यस्तो लङ क्वेसन आउँदैन है, मैले जस्ट तपाईँहरूको एउटा चाहिँ ग्रामरको नलेज चेक गरेको हो, यतिको लामो क्वेसन चाहिँ पक्कै आउँदैन, मैले जस्ट एउटा यो ग्रामरको नलेज मात्रै चेक गरेको यहाँनिर बुझ्नु होला। आरुबाइथदो छाक्को पार्ट टाइम जब पनि खोजेर वेगुग खोङबुदो हाल्कयो, विदेशी भाषाको अध्ययन पनि गर्ने छु, त्यसरी चाहिँ बुझ्नु होला। त्यो भएर वान नम्बर मिल्न जान्छ। अब हामी अर्को प्रश्नमा जाउँ, छ नम्बरमा के भनेको छ भने, तपाईँ फिनखाने नै भयो ल, रामसिगा आजिक मिगुकै सयो, राम भन्ने मान्छे अझै अमेरिकामै हुनुहुन्छ त, अनि यो होइन अझै अमेरिकामा हुनुहुन्न इमी। अब सुन्नुहोस् है, थोरा ओलकत खात्थायो भनेको आउला जस्तो छ,
यो मैले बुझाउँछु है तपाईँहरूलाई, मैले यसलाई छर्लङ्ग बनाउँछु, त्यो मेरो काम हो। यो थोरा ओलकत खाथाई भनेको औला जस्तो छ। अर्को थोरा ओनगत खाथायो भनेको चाहिँ आयो जस्तो छ। ग्रामरमा त तपाईँ चिन्तै नगर्नुहोस् न, एउटा राइट ठाउँमा राइट प्लेसमा आउनु भएको छ, तपाईँलाई ग्रामरमा निखार्ने काम मेरो भयो है। अब नेपारे थोरा ओरेको हो, नेपाल फर्केर आउने विचारमा छ, नेपारे थोरा ओमेन थियो, नेपालमा फर्केर आए हुन्छ। अब सुन्नुहोस् है, रामसिगा आजिक मिगुकै इच्छा यो रामजी अझै अमेरिका छ भनेको छ अनि यो होइन, इमी भनेको पहिल्यै, इमी भनेको के त पहिल्यै, पहिल्यै नेपारे थोरा उन्गत खाथाए, पहिले नेपालमा आयो जस्तो छ। यो ओनले चाहिँ यहाँ गेम खेल्यो है, यो ओन छ, यो के छ ओल, थोरा ओनगत खाथायो आयो जस्तो छ, थोरा ओलगत खाथायो आउला जस्तो छ। हो यो ओल यो ओन एन्सर मिल्न जान्छ टु नम्बर, किन भन्दा इमी पहिल्यै नेपाल फर्केर आइसके जस्तो छ। हेर्नु होला, यो बुझाउँछु है मैले, यहाँनेरि ओलकत खाथायो छ, त्यहाँ ओनगत खाथायो छ, यो चाहिँ हामी छर्लङ्ग हुने गरी हामी पढ्छौँ, मिल्न जान्छ यसको दुई नम्बर। अब त्यस्तै गरी सातमा आउनु होला, सिरो उमेन भनेको नयाँ भयो भने, सिरो उल नयाँ होला, सिरो कदुन भनेको नयाँ भएको त हो नि, सिरो उन भनेको के हो त नयाँ। अब के भनेको छ, छनुन योजुम यहेङ छाजु खाम्निदा, म हिजो आज भ्रमण धेरै जान्छु आज भोलि भनेको छ, यहेङुल हामियन सेरोउन छिङ्गुदो सागुल्सु इको यरगाजी उम्सिक्तो मानी मगुल्सु सुमिदा। यो सेरोउन हुन्छ, यो पनि एउटा ग्रामर हो, सेरोप्ताबाट आएको हो, सेरोप्ता भनेको नयाँ हुनुभयो, सेरोप्ताबाट आएको यो ग्रामर हो, यो सेरोउन छिङ्गु भनेको नयाँ साथी, नयाँ साथी पनि बनाउन सकिन्छ, र चाहिँ मिठो मिठो यो जुन धेरै खाले परिकार खान पनि सकिन्छ भनेको छ, चार नम्बर मिल्छ है। अब आठ नम्बरमा हेर्नुहोस् त, अब फिनखाने थुरकाल आल्माजुन गसुल खोरु सिप्सियो, योजुम यल्सिमी खुङ्बु हानुनगत खाथायो, हिजो आज मेहनत साथ अध्ययन गरेको जस्तो छ भनेको छ, ने खोत सिंहमिनिक्का यल्सिमी, तुरुन्तै परीक्षा भएको कारणले मेहनत साथ भनेको छ, खुङ्बु हाँस्यो, आफूले आफूलाई हाँस्यो भन्न मिल्दैन, अनि आफूले आफूलाई अनुमान गरेर बोल्न मिल्दैन, खुङ्बु हालकत खाथायो अनुमान गरेर अध्ययन गर्ला जस्तो छ भन्न मिलेन, खुङ्बु हेसया हेयो यो पछुतो मानेको हो, यो अध्ययन गर्नुपर्ने भयो थियो, अध्ययन गर्नुपर्ने थियो, यो चाहिँ पछुताको कुरा के, अनि खुङ्बु हेयायो भनेको कति नम्बर मिल्छ, दुई नम्बर मिल्छ है त, दुई नम्बर मिल्छ। हेर्नु होला, यो जुम यल्सिमी खुङ्बु हानुनगत खाथायो, आज भोलि मेहनत साथ अध्ययन गरिरहेको जस्तो छ भनेको छ, ने खोत सिंहमिनिक्का, अब तुरुन्तै परीक्षा भएकाले यल्सिमी खुङ्बु हेया हेयो, मैले मेहनत साथ अध्ययन गर्नै पर्छ। अब यो चाहिँ पछुतो मान्ने, खुङ्बु हेसया हेयो भनेको अध्ययन गर्नुपर्ने थियो, त्यसरी चाहिँ बुझ्नु होला यसलाई, र दुई नम्बर चाहिँ मिल्न जान्छ है। अब म नौ नम्बरमा गएँ, हामीसँग टाइम लिमिटेड छ है, फेरि अरू क्लास सुरु गरिहाल्नुपर्छ हामीहरूले। फिनखान भनेको खाली ठाउँ भयो, खाली ठाउँमा चाहिँ सबैभन्दा मिल्दो कुरा छान्नुहोस् भनेको छ। अब के छ भन्दा, इल्किरो भनेको पढ्ने बाचा, इल्गुबियन पढ्यो भने, इल्चिमान पढे तापनि, इल्कना पढ्ने अथवा, हेर्नुहोस् त, अब इल्कना भनेको पढ्ने अथवा भयो, सिगानी सुम्यन महेयो, समय भयो भने के गर्नुहुन्छ भनेको छ, छेगुल थुङसान खायो भनेको छ, भनेपछि यो छेगुल इल्कना किताब पढ्छु अथवा चाहिँ ट्रेकिङ जान्छु भनेको छ, यो चाहिँ चार नम्बर मिल्न जान्छ।
चार नम्बर चाहिँ मिल्न जान्छ छेगुल इल्कना थुङसानुल खायो हुन्छ अब लास्ट क्वेशन हामी यहाँ गरौँ त यी मुन्जेनन अर्यवस मोतफुल के छ यो यो प्रश्न गाह्रो भएकाले हल गर्न सकिनँ भनेको छ छेगा भनेपछि मैले भन त छेगा खारु छ थुरी छे यो मलाई सिकाइदिनुहोस् भनेको छ उल्टो यो भएन खारु छ जुल्कायो मैले सिकाइदिउँ त अनि छेगा खारु छिल्ले यो अब मलाई सिकाउँछौ भनेर उल्टो मलाई सिकाउने कुरा गरेको छु त अर्को मान्छे कुरा हो नि त अनि खारु छ बस्यो सिकाइदिनुहोस् भनेको छ त्यो भएर मिल्ने चाहिँ कति नम्बर भयो दुई नम्बर चाहिँ राइट एन्सर हुन्छ यी मुन्जेनन अर्यवस मोत फुल्केस छ यो यो प्रश्न गाह्रो भएको कारणले हल गर्न सकिनँ भनेको छ छेगा खारु छ जुल्कायो मैले सिकाइदिउँ त भन्ने एउटा प्रस्ताव गरेको छ यही हो ठिक छ जे जति मिलाउनु भयो कोसिस गर्नुभयो अब हामीले चाहिँ ग्रामरको क्वेसन पनि हल गर्दै र हामी ग्रामरलाई एकदम डिपली पढ्छौँ म फेरि पनि भन्छु ए टु जेडमा विद्यार्थी धेरै पास गराउने आधार भनेको ग्रामर हो हामीले ग्रामरलाई धेरै फोकस गर्छौँ र तपाईँहरूले यहाँ भिडियोमा पनि हेर्नुहोला हामीसँग सगाङ देहाक्यको किताब छ मैले एउटा मात्रै देखाएँ हामीसँग आठ नौ पिस किताब छ सगाङ देहाक्यको हामी यसको ग्रामर तपाईँहरूलाई पढाउँछौँ सौल देहाक्यको किताब हामीसँग छ यसबाट पनि हामी ग्रामर तपाईँहरूलाई पढाउँछौँ र यो ग्रामर सम्बन्धी पुरै टेक्स्ट बुकहरू छ हेर्नुहोला यो ग्रामर सम्बन्धी टेक्स्ट बुकहरू हो यो हामीले तपाईँलाई ग्रामरको लागि सबै किताबहरू आधार मानेर पढाउँछौँ यहाँ पनि ग्रामर सम्बन्धी किताबहरू छ यहाँ है त्यो भएर चाहिँ हाम्रो यो क्लास भनेको ग्रामर फोकस क्लास हो अब ग्रामर सम्बन्धी प्रश्नहरू कुनै पनि मिस नगर्ने गरी हामी तयारी गरौँ ग्रामर जानियो भने फिनखाने पनि जानिन्छ लङ क्वेसन पनि जानिन्छ लिसनिङ पनि जानिन्छ त्यो भएर हामीले ग्रामरलाई चाहिँ मिस्टेक गर्नु भएन र जो जति पनि हामीसँग जोडिनु भएको छ नेपाल अधिराज्य भरबाट जोडिनु भएको छ खुसी छौँ तपाईँहरू एउटा इच्छा देखाएर आउनु भएको छ भोलि पनि हामी 6:20 ग्रामर क्लासमा भेट्नेछौँ र ग्रामर क्लासमा आउनुभएको तर जानकारी नभएको कोही हुनुहुन्छ भने हामीसँग 7:30 चाहिँ क्वेसन ब्याङ्क क्लास पनि छ 7:30 क्वेसन ब्याङ्क क्लास छ त्यसको आइडी पासवर्ड चाहिँ फरक छ फेरि त्यसको लागि एडजेडको पेजमा हेर्नुहोला म फेरि रिपिट गर्न चाहेँ यो ग्रामर फोकस क्लास हो यसमा ग्रामर मात्रै पढाइ हुन्छ मात्रै ग्रामर सम्बन्धी कुराहरू हामीले पढ्छौँ र चाहिँ के छ भन्दा 7:30 फेरि क्वेसन ब्याङ्क क्लास छ नयाँ कोही आज आउनु भएको छ ग्रामर क्लासमा उहाँहरूलाई क्वेसन ब्याङ्क चाहिन्छ भने पनि 7:30 फेरि अर्को क्लास जोइन हुन सक्नुहुन्छ आइडी पासवर्ड फरक छ यो आइडी पासवर्ड चाहिँ ग्रामर क्लासको मात्रै हो अर्को आइडी पासवर्डलाई चाहिँ फेसबुक पेजमा हेर्नुहोला फेरि म भन्छु ग्रामरलाई सुधारौँ परीक्षा जो पास हुने एउटा सुनिश्चितता चाहिँ हामी कायम गरौँ भोलि फेरि हामी 6:20 ग्रामर क्लासमा भेट्नेछौँ र कतिपय पढ्दै गरेको होला हामी 7:30 फेरि क्वेसन ब्याङ्क क्लास पनि भेट्नेछौँ आजलाई यति गरौँ खाम्सा हामीलाई धन्यवाद